ओपन गरिसकेपछि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यस्तो खालको इन्टरफेस देखिसकेपछि तपाईले यहाँ कन्ट्री भन्ने अप्सनमा टच गरेर तपाईले यहाँ सर्च बटनमा क्लिक गरेर नेपाल सर्च गर्न सक्नुहुन्छ। नेपाल सर्च गरेर नेपालमा क्लिक गरिसकेपछि तपाईले यहाँ नेपालको आफ्नो कन्ट्याक्ट नम्बर राख्नु होला। आफ्नो कन्ट्याक्ट नम्बर फिल गरिसकेपछि यहाँ यसो देखाएको हेर जस्तो बटन छ त्यहाँ टच गर्नु होला। यति गरिसकेपछि तपाईको कन्फर्मेसन फोन नम्बर कन्फर्मेसनका लागि सोधिरहेको छ, ठिक छ कि छैन भनेर यसलाई यस गरिदिनु होला। यस गरिसकेपछि तपाईको फोन नम्बरमा एउटा ओटिपी आउनेछ। तपाईको फोन नम्बरमा एउटा ओटिपी गएको छ। यहाँ ओटिपी राखेर अगाडि बढिसकेपछि हामीले आफ्नो फर्स्ट नेम र लास्ट नेम हाल्नु पर्नेछ। यहाँ तपाईले देख्न सक्नुहुन्छ फर्स्ट नेममा आफ्नो फर्स्ट नेम राख्नु होला। अनि त्यसपछि यहाँ माथि क्यामेराको आइकन छ, त्यहाँ क्यामेराको आइकनमा क्लिक गरेर चाहिँ तपाईले आफ्नो प्रोफाइल पिक्चर राख्न सक्नुहुन्छ फोटो खिचेर। अब तपाईले प्रोफाइल पिक्चर नै राख्नुभयो, आफ्नो नाम पनि राख्नुभयो भने तपाईले फेरि तल यहाँ नीलो एरो देखाइरहेको छ, यहाँ टच गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ तपाईले आफ्नो अकाउन्ट बनाइसक्नु भएको छ। तपाईलाई धेरै धेरै बधाई छ।